Hello everyone, welcome to our channel 361 Physics. So today I'm here with some general idea about the vector, and we will be dealing with some questions based on medical and engineering entrance. So first of all, I'm going to discuss some general idea about this vector, and then we will be jumping on to previous question as well as most probable questions from this chapter. So basically in this chapter, what we know is, or what we have to understand is, the general idea about dot product, similarly cross product, and the vector resolution, along with the general idea of parallelogram of vector addition and triangle of vector addition. Okay, so let us begin the general idea, and then we will be moving on to the specific question, and finally we will sum up with some old questions from TU, IOM, ION, or the, okay. So let us begin this. Okay, so in scalar product, so what we do actually is we obtain the product of two vectors as a scalar. That's why it is called scalar product, or sometimes called dot product. Okay, so your dot product ma मानौ कि हामीसँग एउटा vector A छ, vector A, र अर्को vector छ vector B. Okay, यो दुईटा भेक्टरहरुको हामीले स्केलर प्रोडक्ट लियौं, अर्थात डट प्रोडक्ट लियौं भने यसले दिने रिजल्टेन्ट जुन हुन्छ, this resultant is gonna be actually your A dot B. Okay, र यो A dot B चाहिँ यसको कुनै डाइरेक्सन हुन्न, यो स्केलर क्वान्टिटी को रूपमा आउँछ, त्यसैले हामी यसलाई चाहिँ यो डट प्रोडक्टलाई स्केलर प्रोडक्ट को रूपमा पनि भन्न सक्छौं. सो यदि भेक्टर कै फर्ममा रिप्रेजेन्ट गर्ने हो भने cos theta, angle theta को फर्मबाट हामी यसलाई रिप्रेजेन्ट गर्न सक्छौं, or we can simply write this is AB cos theta. Okay, so similarly cross product, sometime called vector product. Okay, so the cross product of, let's say, two vector P and Q will give a new vector, okay, R. This is going to be a R vector, and this is defined as A cross B, and as it is vector quantity, A cross B itself is a single vector. Okay, यसको पनि आफ्नो पर्टिकुलर डाइरेक्सन हुन्छ, र त्यो डाइरेक्सन चाहिँ हामी कसरी फिगर आउट गर्छौं भने यो जुन रिजल्टेन्ट भेक्टर हुन्छ, यो रिजल्टेन्ट भेक्टर चाहिँ यो A क्रस B जुन भेक्टर बन्छ त्यसको परपेन्डिकुलर डाइरेक्सनमा. ओके, यसलाई बुझ्नको लागि what we can do in here is, let's say one example, त्यसको लागि एउटा ड्राइङ गरौँ. सो मानौ यो एउटा भेक्टर A हो, मानौ यो अर्को भेक्टर B छ. ओके, यो दुईटा भेक्टरहरु छन् भने यो दुईटा भेक्टरहरुको क्रस प्रोडक्ट, दैट इज भेक्टर प्रोडक्ट चाहिँ यस्तो रहन्छ. ओके, सो यसलाई हामी कसरी बुझ्न सक्छौं भने यो चाहिँ हाम्रो भेक्टर छ A, यो भेक्टर A, यो भेक्टर B भयो. यो A र B को क्रस प्रोडक्ट भनेको यो हो R. ओके, यो R लाई हामी यसरी A क्रस B को फर्ममा लेख्न सक्छौं, र यो AB कन्टेन गरेको यो प्लेन छ AB, त्यसको ठ्याक्कै परपेन्डिकुलर भएर बस्छ. और यो A क्रस B A सँग पनि परपेन्डिकुलर हुन्छ, त्यसैगरी यो B सँग पनि परपेन्डिकुलर नै हुन्छ. अर्थात हामी के भन्न सक्छौं भने यो A र B लाई कन्टेन गर्ने यो जुन प्लेन हुन्छ, यो प्लेनको ठ्याक्कै परपेन्डिकुलर रहन्छ. यसलाई हामी यसरी भित्रबाट नगरेर यहाँबाट हामी रिप्रेजेन्ट गर्न सक्छौं. यो चाहिँ हाम्रो के हो त, R, right? Okay, now let us move on to another, that is triangle law of vector addition. Okay, so vector मा हामी triangle law पनि युज गर्छौं. जस्तो मानौ कि मसँग कुनै एउटा भेक्टर, यो भेक्टर A छ. ओके, सो यो अर्को एउटा भेक्टर B छ. यो दुईटा भेक्टर एक्ज्याक्टली यसरी ठ्याक्कै सँगसँगै बसेको नहुन पनि सक्छ. For your simplicity, for your better understanding, let me just keep one diagram. यो एउटा भेक्टर छ, यो भेक्टर A भनौं, यो अर्को भेक्टर छ यहाँनेरि, यो भेक्टर B छ. ओके,
सो यसको डाइरेक्सन यस्तै छ, मैले यसरी नि लिएको छु। अब मलाई यो भेक्टर AB को सम लिनु पर्यो भने ट्रायंगल अफ भेक्टर एडिसन युज गर्दाखेरि एउटा कुरा हामी के नबिर्सौं भने यो भेक्टरलाई म ओके यो B भन्ने भेक्टरलाई यस्तो खालको यो भेक्टर छ भने यसको म्याग्निट्युड र डाइरेक्सन चेन्ज नगरिकन यहाँ पिकअप गरेर राख्न सक्छु सो दैट यो इन्टु इन कनेक्सन भएर जाओस्। ओके सो मेरो भेक्टर B एक्चुअली यो थियो, यसको म म्याग्निट्युड पनि चेन्ज नगरी र डाइरेक्सन पनि चेन्ज नगरी यो इन्डमा लगेर राख्न सक्छु। दैट इज फ्रम द ट्रान्सलेसन अफ भेक्टर। ट्रान्सलेसन गर्दाखेरि भेक्टरको म्याग्निट्युड पनि चेन्ज हुँदैन, डाइरेक्सन पनि चेन्ज हुँदैन, जस्ट पोजिसन मात्रै यसको हेरफेर हुन्छ। दैट्स व्हाई we can do this. We can just bring this vector B over here. Okay, so the resultant vector, this is your R. Okay, so resultant vector हो, यो resultant vector लाई पनि हामी triangle of vector addition बाट लेख्न सक्छौं र त्यसको लागि चाहिँ सिम्पली मानौ यो एउटा भेक्टर A छ, यो भेक्टर B छ भने यो मैले यसलाई ट्रान्सलेट गरेर राखेको यो भेक्टर B हो र यो भेक्टर B छ भने यो दुईटाको सम आउने चाहिँ ट्रायंगलको फर्ममा बसेको छ, त्यसैले हामी यसलाई ट्रायंगल अफ भेक्टर एडिसन पनि भन्छौं। र यहाँबाट यो जुन रिजल्टेन्टको भ्यालु निकाल्छौं, यो रिजल्टेन्टको भ्यालु हुन्छ A स्क्वायर प्लस B स्क्वायर प्लस 2AB cos थीटा। यदि यिनीहरू यो दुईटा भेक्टर ओके यो दुईटा भेक्टर A र B को बीचमा एंगल चाहिँ ओके यसको लागि लेट मी जस्ट ड्रा हियर यहाँनेर यो दुईटा भेक्टरहरुको बीचमा भएको एंगल चाहिँ यो कति छ त थीटा छ। ओके यो भेक्टरलाई पनि ट्रान्सलेट गर्न सकिन्छ नि, यदि यो A भेक्टरलाई यहाँनेर ल्याएर राख्ने भने और यो भेक्टरलाई मैले उठाएर यहाँ यसरी ल्याएर राख्ने भने यो एंगल थीटा बन्छ नि त है। त्यसैले हामी यो भेक्टरलाई ट्रान्सलेट गर्न पाउँछौं, ट्रान्सलेट गर्न पाएको हुनाले यति कुरा गर्न सकियो। ओके यो दुईटाको बीचमा एंगल थीटा छ र यो थीटा इन्क्लुड गरेर हामी यसलाई विथ रुट को फर्ममा लेख्न सक्ने भयौं। ओके सो यसको क्याल्कुलेसनमा यहाँबाट परपेन्डिकुलर ड्रा गर्ने, परपेन्डिकुलर ड्रा गरिसकेपछि परपेन्डिकुलर को भ्यालु क्याल्कुलेट गर्ने, अल दिस थिंग्स आर भेरी वेल नोन, दो आई जस्ट वान्ट टु गिभ यु अ माइनर आइडिया। सो यहाँबाट हामीले एउटा परपेन्डिकुलर यहाँ ड्रा गर्यौं भने यो भ्यालु यसको म्याग्निट्युड हुन्छ, यो त हाम्रो B भेक्टर छ, यो एंगल थीटा छ, यो साइन कम्पोनेन्ट को फर्ममा जाने भयो। ओके यो साइन बाट आउने भयो, सो B sin थीटा रहन्छ। त्यसैगरी यो तल रातो कलरले बनाएको जुन डट छ डट लाइन त्यो चाहिँ रहन्छ B cos थीटा। हामीले यहाँ 90 डिग्री ड्रा गरेको छ भने यो हाम्रो डायगोनल जस्तो हुने भयो है। त्यसपछि यहाँ 90 डिग्री छ, यो ट्रायंगल हेर्ने हो भने नट अ डायगोनल एक्चुअली लाइक अ हाइपोटेन्युस अफ यो पाइथागोरस थ्योरम। ओके सो हामीले के गर्न सक्ने भने A प्लस B cos थीटा को होल स्क्वायर प्लस B sin थीटा को होल स्क्वायर गर्ने अनि यो R आउँछ। यसलाई सिम्प्लिफाई गर्ने भने हाम्रो यो क्वान्टिटी आउँछ। ओके सो दिस इज हाउ वी क्यान इजिली क्याल्कुलेट द म्याग्निट्युड अफ दिस R एन्ड इभन समटाइम वी क्यान क्याल्कुलेट द भ्यालु अफ दिस लेट्स से एंगल फाई। यो एंगल फाई निकाल्नु छ भने इट्स क्वाइट सिम्पल। सो यो हाम्रो परपेन्डिकुलर, यो हाम्रो बेस। ओके परपेन्डिकुलर बेस एन्ड हाइपोटेनस। सो यहाँबाट मैले tan फाई को भ्यालु निकाल्न खोजे भने इट्स गोइङ टु बी B sin थीटा डिवाइडेड बाइ A प्लस B cos थीटा। यसरी पनि हामी म्याग्निट्युड र डाइरेक्सन निकाल्न सक्छौं, राइट। ओके लेट्स मुभ अन। प्यारालेलोग्राम अफ भेक्टर एडिसनमा पनि नयाँ कुरा चाहिँ केही पनि छैन है। सो हामीसँग कुनै दुईटा भेक्टर छन् भने त्यो दुईटा भेक्टरलाई हामी प्यारालेलोग्राम को फर्ममा कम्प्लिट गरेर क्याल्कुलेट गर्न सक्छौं। सो ट्रायंगल लमा हामीले यो B भन्ने भेक्टरलाई यसको इन्डबाट यहाँनेर राखेको थियो ट्रायंगल लमा। प्यारालेलोग्राम लमा सिम्पली यो भेक्टर B लाई उठाएर यहाँ लगेर राख्छ, राइट। सो यसरी लेट मी युज अनदर कलर सो दैट इट वुड बी इजी टु रिकग्नाइज to understand through the same diagram. Okay so यसरी यो ट्रान्सलेट गर्न पाइन्छ, म्याग्निट्युड र डाइरेक्सन चेन्ज हुन्न ट्रान्सलेट गर्दा है। डाइरेक्सन चेन्ज नगरिकन इन द डाइरेक्सन अफ B आई एम ट्रान्सलेटिङ इट। सो यसकै डाइरेक्सन मलाई ट्रान्सलेट गर्ने अनि केही फरक पर्दैन, त्यो फरक नपर्ने भएको हुनाले मैले यसलाई यहाँ लगेर ट्रान्सलेट गरेँ। यहाँ लगेर ट्रान्सलेट गर्ने भने हेरौँ त यो भेक्टर A यो भेक्टर B यहाँबाट यसलाई मैले यसरी कम्प्लिट गर्ने भने
ठ्याक्कै एक्ज्याक्टली यस्तै तरिकाले हामी क्याल्कुलेट गर्न सक्छौँ, राइट? सो यहाँबाट हेर्ने हो भने यो भेक्टर ए, यो भेक्टर बी, यो यिनीहरूको रिजल्ट, ओके? सो यिनीहरूको रिजल्ट भने प्यारालेलोग्राम अफ भेक्टर एडिसनबाट पनि आउने रिजल्ट फेरि अल्टिमेटली यही नै हो है। ओके, सो यसरी हामी जेनरल आइडियाहरू फिगर आउट गर्न सक्छौँ र यसैको बेसिसमा बसेर है, यसैको बेसिसमा बसेर हामी केही प्रब्लमहरू सल्भ गर्छौँ। लेट मी clear all this frame and move on to our discussion. Okay, so let me bring the first question to you. This is what your first question. If there are two vectors if three vectors a, b, c, okay, are 12, 5 and 13 in a magnitude such that c, this is bold, vector c equals to vector a plus vector b. Bold ma cha bhane हामीले vector बुझ्नु पर्छ. There are three vectors actually. There are three vectors a, b, c. है, error छ, some typo is there. Okay, anyway, so vector c equal to vector a plus vector b. So vector जोड्नु छ भने है, अब यहाँ हामीलाई म्याग्निट्युड मात्रै दिएको छ, तर यो म्याग्निट्युड सहित डाइरेक्सन एडजस्टमेन्ट गर्दा भेक्टर c इज इक्वल टु भेक्टर a प्लस भेक्टर b. हामी यसरी बुझौँ कि यो एउटा भेक्टर यो a छ, यो भेक्टर b छ भने अनि यो भेक्टर चाहिँ c छ है, यसरी जोडिएको छ भने अब यो तीनटै कुरा सेटिस्फाई हुनु पर्यो. सरी, यो डाइरेक्सन पनि सेटिस्फाई हुनु पर्यो र म्याग्निट्युड पनि सेटिस्फाई हुनु पर्यो. अब यो हामीले ट्रायंगल अफ भेक्टर एडिसनमा के हेरेको थियो भने c इक्वल्स टु a प्लस b, a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab cos थीटा हेरेको थियो है. अब यहाँनेरि 2ab cos थीटा भन्ने पार्ट नै छैन. यसको मतलब के बुझ्नु पर्यो भने हामीले 2ab cos थीटा को यसको टोटल भ्यालु चाहिँ कति छ? 0 छ. त्यो टोटल 0 हुनको लागि यो भेक्टरहरु कसरी बसेको हुनुपर्छ त? यो भेक्टरहरु बस्नको लागि एउटा सिम्पल वे छ, त्यो भनेको पाइथागोरस थ्योरमको एडजस्टमेन्ट हुन्छ. यिनीहरु बस्न सक्ने भए दैट इज यो भेक्टर a, यो भेक्टर b र यो भेक्टर c भयो भने मानिलिन सक्छौं हामी दिस इज यो 12 and this is your 5 and this is gonna be 13. Okay, so ab को बीचमा हाम्रो एंगल कति हुने देखिन्छ त? 90 डिग्री. ओके, सो यसबाट हामी यसको आन्सर निकाल्न सक्ने भयौं. यसको आन्सर हुने रहेछ 90 डिग्री. ओके, सो द सल्युसन इन हियर comes with you, that is your 90 degree. Okay, so let us look at another question. If two vectors m and n are at right angles, then their resultant is right angle मा छन् भन्ने बित्तिकै so simple. resultant निकाल्नको लागि एंगल 90 छ भने दुईटाको बीचमा cos theta को magnitude कति आउँछ त? 0 degree. Okay, so resultant is gonna be m square plus n square plus 2amn cos theta हुन्थ्यो. So cos theta cos 90 हुने भने 0 हुन्छ, त्यसैले यसको आन्सर. Okay, so let us look at question number 3. For two vectors a and b, if a plus b and a minus b are equal in magnitude, then the angle between them. Okay, यो क्वेशन धेरै डिफिकल्ट चाहिँ हैन, त्यसको सिम्पल म एउटा आइडिया दिन्छु. यस्तो खालको म्याग्निट्युड सँग रिलेटेड क्वेशन्सहरु छन् भने हामीलाई थाहा छ भेक्टर a छ भने यो भेक्टर a लाई स्क्वायर गरिसकेपछि भेक्टर a को स्क्वायर भनेको a स्क्वायर हुन्छ. ओके, दिस इज वेल नोन टु यु. यति कुरा हामीलाई थाहा छ. अब यही कुरामा यहाँ युज गर्छु है. हामीले म्याग्निट्युड स्क्वायरिङ गरेर गर्यौं भने हामीलाई सबै कुरा आउँछ. ओके, सो यसको लागि के गर्ने भने लेट्स से a plus b whole square equals to a minus b whole square. अब स्क्वायर लाई लेख्ने हो भने what I can do is a plus b dot a plus b. यो त हामी लेख्न सक्छौं किनभने हामीलाई थाहा छ a स्क्वायर भनेको भेक्टर a को स्क्वायर पनि हो र यो भेक्टर a को स्क्वायर भनेको भेक्टर a इन्टु a नै हो. ओके, म्याग्निट्युड मै आइपुग्यो नि अल्टिमेटली. सो यता पनि a minus b, ओके, डट a minus b यसरी लियो भने यसलाई सिम्प्लिफाई गरौँ. यहाँबाट a स्क्वायर प्लस b स्क्वायर आउँछ, यहाँबाट पनि a स्क्वायर प्लस b स्क्वायर आउँछ.
अनि यहाँनेरि 2AB cos थीटा आउँछ तर यतापट्टि चाहिँ माइनस 2AB cos थीटा आउँछ ओके अरु मैले क्यान्सलेसन हुने भएको हुनाले लेखिन सो यहाँबाट के आउने भयो त भन्दा 4AB cos थीटा इक्वल टु 0 कि त 4 अब यहाँनेरि यो टर्ममा 4 पनि 0 हुनेसँग सम्बन्धित छैन A पनि 0 हुने कुरा भएन B पनि 0 हुने कुरा भएन त्यसैले के 0 हुनुपर्छ त cos थीटा 0 हुनुपर्छ cos थीटा कुन बेला 0 हुन्छ भन्दा cos theta is going to be 0 when these vectors are normal to one each other. दुईटा भेक्टरहरु एक अर्काको नर्मल छन् भने यस्तो हुने रहेछ यो बुझ्नको लागि मैले यो म्याथमेटिकल गरे तर एक्जामिनेसनमा I don't ask you to follow this kind of mathematics simply you can use your logics okay जस्तो हेरौं न यो भेक्टर छ let me use this coordinate geometry so that it will be quite easy so let me use color so your vector A okay मानौ यहाँनेरि मसँग छ भेक्टर B यो दुईटाको रिजल्टेन्ट यिनीहरु दुईटाको रिजल्टेन्टको म्याग्निट्युड यो भयो ओके यो भेक्टर B लेट्स से दिस इज पोजिटिभ B दिस इज A पोजिटिभ नो प्रब्लम यसको म्याग्निट्युड कति हुन्छ त यता पनि यो लेट्स से 1 युनिट यता पनि यो 1 युनिट छ भने √2 युनिट आउँछ जस्ट यो भेक्टरलाई चेन्ज गरौँ भेक्टर B छ भने प्लस B लाई यतापट्टि ल्याउँदा के हुन्छ त माइनस B हुन्छ त माइनस B ल्याउने हो भने यो A माइनस B हो नि A माइनस B को पनि हेरौँ त यो म्याग्निट्युड कति होला यसको लेन्थ यसको लेन्थ यहाँ त हाम्रो मोडुलस राखेको छ हामीले त म्याग्निट्युड मात्रै चाहिएको छ डाइरेक्सन चाहिएको छैन त्यसैले हेरौँ त यो A प्लस B को म्याग्निट्युड यता A माइनस B को पनि म्याग्निट्युड यो दुईटा बराबर छ सो यस्तो क्विक वेहरु युज गरेर हामी फिगर आउट गर्न सक्छौं ओके लेट्स लुक एट द आन्सर एज वेल व्हाट इज मेन्सन देयर द आन्सर इज 90 डिग्री फाइन okay so another the resultant of two forces 5 Newton and 10 Newton actually it is 10 Newton cannot be कुन चाहिँ सम्भव हुन सक्दैन ओके अब हेरौं यसमा लजिकली गरौं यसलाई क्याल्कुलेसन तिर नजाऊ है सो मानौ यो 5 न्यूटन छ र यो 10 न्यूटन छ ओके एउटै डाइरेक्सनमा छ इफ दे आर इन लाइक डाइरेक्सन यो 15 न्यूटन हुने भइहाल्यो एउटै डाइरेक्सनमा हुँदा यो 15 न्यूटन हुन सक्ने सम्भावना भयो ठीक छ यो चाहिँ मानौ 10 छ यतापट्टि 5 छ यो 10 छ अनि यो 5 छ यसको रिजल्टेन्ट कति भयो यसको रिजल्टेन्ट 5 भयो ओके सो यतापट्टि 10 छ यतापट्टि 5 छ यो भ्यालु कति आउँछ त यसको स्क्वायर प्लस यसको स्क्वायर जोड्ने भने डेफिनेटली इट कम्स ग्रेटर देन 5 होला अर ग्रेटर देन 10 होला सो 13 पनि आउन सक्ने सम्भावना देखिन्छ 9 पनि आउन सक्ने सम्भावना देखिन्छ किन देखिन्छ भन्दा यो हाम्रो थीटा छ नि जुन थीटा छ थीटाले भ्यारी गराउँदै लान्छ 6 पनि त आउने सम्भावना हुन्छ है एंगल एकदमै एन्टी प्यारलल जस्तो भएर गयो भने झन्डै झन्डै एन्टी प्यारललको स्टेटमा छ भने 6 पनि हुन सक्छ सो 4 चाहिँ देखिन्न बरु -5 होला है तर 4 चाहिँ पोसिबिलिटी देखिन्न त्यसैले पोसिबिलिटी हाम्रो cannot be भन्दाखेरि यसको आन्सर हुने रहेछ आन्सर चाहिँ 4 right this is going to be the correct answer for this particular questions okay so let us move on to another problem okay the answer is already there 4 okay next question is 5 here the scalar product of two vector is 2√3 and a magnitude 2√3 in magnitude and the vector product is 2 what's the angle between them okay यसको खालको क्वेशनमा एकदमै माइनर म्याथमेटिक्स युज गरेर हामी गर्न सक्छौं दैट इज वेक्टर प्रोडक्ट इज AB sin theta is 2√3 and okay sorry this is 2 only okay vector product is only 2 and the scalar product means AB sin theta oh I'm so sorry this is cos theta AB cos theta is 2√3 let's just take the quotient of these so यसरी quotient लिने भने this magnitude AB त magnitude हो यो काटेर जान्छ so यो 2 पनि काटेर जाने हो tan theta equals to 1/√3 so simple you can just do in mental calculation so tan theta is 1/√3 tan theta is 1/√3 means I believe 30 degree okay so 30 degree मा हुने भ्यालु tan 60 degree √3 मात्रै हुन्छ 1/√3 भनेको 30 degree that's what your answer is okay next question which of the following operation will not change a vector अघि मैले सुरुमै डिस्कस गरेको थियो
है जेनरल आइडियामा डिस्कस गरेको थियो के भन्दा भेक्टरलाई हामीले ओरिजिनल भेक्टरको डाइरेक्सनमा ट्रान्सलेट गर्यो भने यसको केही पनि चेन्ज हुँदैन व्हिच अपरेसन विल नट चेन्ज द भेक्टर रोटेसन इन इट्स ओन प्लेन जस्तो मानौं यो भेक्टर थियो ओके यो भेक्टर थियो यो भेक्टरलाई पहिले यसरी थियो मैले भेक्टरलाई यता पुर्याइदिएँ डाइरेक्सन चेन्ज भयो डाइरेक्सन चेन्ज हुने बित्तिकै त भेक्टरको टोटल क्वान्टिटी चेन्ज हुन्छ रोटेसनले मिल्ने रहेन र नट छ आन्सर रोटेसन परपेन्डिकुलर टु द प्लेन ओके यसले कन्टेन गरेको प्लेनमा मैले रोटेट गरेँ यसलाई सो फेरि यसलाई रोटेट गर्ने बित्तिकै त फेरि भेक्टर म्याग्निट्युड चेन्ज हुने भयो डाइरेक्सन चेन्ज भएको छ रोटेसन अबाउट द टेल अब यो टेलको थ्रुबाट रोटेट गर्यो भने त म्याग्निट्युड चेन्ज हुन्छ सो सबैमा म्याग्निट्युड चेन्ज हुन्छ भने यसको सबभन्दा सजिलो आन्सर चाहिँ यही छ नन अफ द एबभ ओके यो प्रब्लममा हाम्रो आन्सर भयो none of the above. Okay, let us figure out the answer as well. Yes, there is. Question number 7. The resultant of 3 non-coplanar non-zero. Okay, हामीलाई थाहा छ coplanar vector भनेको त्यस्तो भेक्टरहरू हुन् जुन भेक्टरहरूसँग एउटा कमन प्यारलल प्लेन बनाउन मिल्छ यस्तो भनौं न यस्तो मानौं यो एउटा भेक्टर छ अनि यो अर्को भेक्टर छ यस्तो एउटा म प्लेन बनाउँछु दुईटै भेक्टरसँग प्यारलल ओके प्लेन बनाउँदैछु नट लाइन सो प्लेन यससँग प्यारलल हुन्छ यो यसरी राख्दिन्छु यो प्लेनसँग त यो पनि त प्यारलल नै छ नि यो भेक्टरसँग यो प्लेन त प्यारलल छ भने यो दुईटा के हो त कोप्लानर हो यस्तो नन कोप्लानर नन जिरो छन् के होला त अलवेज लाई इन द प्लेन जरुरी छैन A+B को प्लेनमा हुनुपर्छ भने अलवेज लाइज यो अलवेज भन्ने वर्ड सुपरलेटिभ टाइपका वर्डहरु छन् नि यस्तोहरुबाट हामी आन्सर क्विकली निकाल्न सक्छौं जरुरी छैन A - B हुन्छ भने क्यान बी जिरो ओके क्यान बी जिरो नन जिरो भेक्टर्सहरुको कुरा छ नन जिरो भेक्टर्सहरुको त्यसैले क्यान बी जिरो त हुन सक्छ तर क्यान नट बी जिरो इज द बेस्ट आन्सर किनभने क्यान बी जिरो हुन सक्ने हो जिरो चाहिँ नन जिरो भेक्टरहरु छन् नन कोप्लानर छन् भने जिरो चाहिँ हुनै सक्दैन है त्यसैले हाम्रो बेस्ट अल्टरनेटिभ यहाँबाट आउने हो ओके सो लेट अस मुभ अन टु द आन्सर एन्ड अनदर क्वेशन ओके क्यान नट बी जिरो okay what should be the angle between delta A and A so that magnitude of delta A is equal to delta times A यो डेल्टा भनेको एउटा स्मल क्वान्टिटी काइन्ड अफ मल्टिप्लायर कोफिसिएन्ट जस्तो है सो यस्तो छ भने हामी यसरी लेख्न सक्छौं भने obviously यो त स्केलर प्रोडक्टको टर्म जस्तो छ सो स्केलर प्रोडक्टमा लेख्ने हो भने यस्तो हुन्छ नि यसको सिम्पल आइडिया भनौं यो एउटा भेक्टर छ यसलाई मैले यति लामो बनाए एउटै डाइरेक्सन यो A थियो यो 3A भयो ओके सो डेल्टा इज लाइक अ 3 के हुने रहेछ त दुईटै प्यारलल छन् एउटै डाइरेक्सनमा छन् भने द एंगल इज गोइङ टु बी 0 डिग्री ओके सो सिम्पल फर दिस पर्टिकुलर क्वेशन ओके सो हामी इजिली यसको आन्सर निकाल्न सक्ने भइहाल्यौं ओके क्वेशन नम्बर 9 if the vector satisfy a dot b equal to 0 a dot c equal to 0 then a can be parallel to okay so this is so interesting अब यसलाई अलिकति बुझौं है a dot b is 0 a dot b is 0 means a र b के छन् perpendicular छन् so simple a b it's perpendicular again a dot c is 0 a dot c is 0 अब यहाँ अर्को perpendicular बनाउन त मलाई गाह्रो छ so म यहाँनेरि बनाउँछु यो let's say this is c okay a र c को बीचमा पनि के छ एंगल 90 डिग्री नै छ okay so a dot b is 0 a dot c is 0 now a can be parallel to okay a can be parallel to कोसँग चाहिँ parallel हुन सक्छ त okay so यसको नेमिङ लाई अलिकति म बेटर बनाउँछु so that it would be quite easy for you or let me just draw another diagram so that I can make you understand more easily so let's say this is vector A let's say this is vector B okay यो दुईटा 0 छ भने A र B 0 छ okay A र B 0 छ भन्नुको मतलब दुईटा परपेन्डिकुलर नै छ so यो A यो B
परपेन्डिकुलर छ यहाँ अर्को भेक्टर है अब क्रस को कुरा छ सी सँग प्यारलल हुने सम्भावना देखिएन किन ओके यहीँबाट म गरिहाल्छु यो सी यो ए सँग सी प्यारलल हुने सम्भावना नै छैन ए सँग बी त नर्मल देखिरहेको छ अब बी क्रस सी कहाँ हुन्छ त है बी क्रस सी को डाइरेक्सन कता त्यसको लागि चाहिँ म यो नेमिङलाई चेन्ज गर्छु अनि अलि सजिलो हुन्छ ओके ओके बी क्रस सी यसलाई मान यो बी हो यो सी हो यो ए हो बी क्रस सी को ओके बी क्रस सी भेक्टर कता रहन्छ त बी क्रस सी भेक्टर भनेको यो बी क्रस सी को परपेन्डिकुलर बी क्रस सी को परपेन्डिकुलर भनेको कता यही हो ओके बी क्रस सी लाई कन्टेन गर्ने प्लेन को परपेन्डिकुलर प्लेन भनेको यही हो त्यसैले ए सँग प्यारलल को हुन्छ त बी क्रस सी यस्तो मानौ यो एउटा भेक्टर छ यो दुईटाको क्रस प्रोडक्ट सँग हुने भेक्टर भनेको कुन हो त यो भेक्टर हो परपेन्डिकुलर यो दुईटाको प्लेन कन्टेन गर्ने परपेन्डिकुलर प्लेन है सो यसको परपेन्डिकुलर हुने को छ त यो ए छ यस्तो भनौं न यो बी क्रस सी को यो बी भयो यो सी भयो यसको परपेन्डिकुलर यो भयो फेरि हामीलाई के थाहा छ त बी सँग पनि परपेन्डिकुलर सी सँग पनि परपेन्डिकुलर भनेको त यही हुने भयो माथितिर जाने त्यसैले भेक्टर सी इज गोइङ टु बी द vector B cross C is going to be the parallel vector to A. Okay, I believe the answer is there. Yeah. Now let us look at question number 10. The sum of two unit vector is equal to unit vector. The difference between them. Okay, यस्तो खालको क्वेशनलाई अलिकति क्विकली सर्टकट युज गरौँ है the sum of two unit vector is equal to unit vector. यो क्वेशनमा यही इन्फर्मेसन सफिसिएन्ट छ एउटा युनिट भेक्टर आई अर्को पनि युनिट भेक्टर आई अर्को के छ लेट्स से यो जे अर्को चाहिँ यो आई सँग इक्वल छ अर जे सँग इक्वल छ हैन यस्तो खालको छ भने आई र जे को बीचमा एंगल कति हुन्छ त आई र जे को बीचमा एंगल 120 डिग्री हामीले पढाएको छौं p plus q equals to p भयो अर p plus q equals to q भयो भने यो pq को बीचमा एंगल कति हुन्छ 120 डिग्री हुन्छ राइट यो त हामीले पढेको छौं हो यो सर्टकट युज गर्ने अब हामीले त सम सोधेको छैन डिफरेन्स सोधेको छ भने हामीलाई थाहा छ द रिजल्टेन्ट इक्वल्स टु अंडर रुट फर्स्ट स्क्वायर प्लस लेट्स से सेकेन्ड स्क्वायर माइनस हामीलाई त डिफरेन्स सोधेको नि i माइनस j को म्याग्निट्युड त्यसैले स्क्वायरिङ गरेर निकाल्दिन्छु माइनस 2ij cos थीटा यति लेख्न पाइयो सो यहाँबाट के आउने भयो त 1 plus 1 unit vector around okay minus 2 into 1 into 1 into cos 120 degree 1 okay, this is your 120 degree अब यो सिम्प्लिफाई गर्ने भने यहाँनेरि cos 120 means is equal to sin okay you can easily simplify I believe this is going to be root 3 and so okay so इसको फाइनल आन्सर यहाँबाट के आउँदो रहेछ हेरौं आई बिलिभ रुट 3 जस्तो हुनुपर्ने होला किनभने यो तीनटैमा रुट छैन के त 4 हुने सम्भावना छैन यहाँबाट सो दिस इज द मोस्ट प्रोमिसिङ आन्सर 0 हुने पनि छैन 1 भन्दा धेरै हुने छ यहाँबाट है त्यतिको लजिक लाउँदा पनि भयो ओके सो आई बिलिभ दिस रुट 3 हैज टु बी द करेक्ट आन्सर ओके सो लेट अस मूव अन टु द आन्सर yes root 3 is the correct answer the diagonals of two diagonals of a parallelogram are 2i and j 2j what is the area of the parallelogram okay यसमा पनि अब एकदम सर्टकट युज गरौँ है हामीलाई थाहा छ यो parallelogram छ ओके यो parallelogram छ यसको parallelogram को यो diagonal यो 2i र 2j छ अरे ल मानौ यो 2i हो यो चाहिँ 2j हो डायगोनल्सहरु बाइसेक्ट हुन्छन् यो पोइन्टबाट है डायगोनल्सहरु बाइसेक्ट हुन्छ अनि यो डायगोनल बाइसेक्ट पनि हुने भए यसको एरिया निकाल्नु छ parallelogram को एरिया निकाल्नु छ नि if we are capable of calculating the area of this one triangle then we can easily calculate the value of this whole parallelogram so यिनहरु यो parallelogram छ यिनहरु यहाँबाट बाइसेक्ट भएको छ ट्रायंगल युज गरेर हामी क्याल्कुलेट गर्न सक्छौं so triangle use गर्दाखेरि 1/2 half base into height
दुईटाको बीचमा 90 डिग्री हुन्छ भने यो रोम्बस टाइपले हाफ बेस इन्टु हाइट 2 इन्टु हाफ इन्टु बेस इन्टु हाइट यो सिम्प्लिफाई गर्यो भने सो 2 को 2 छँदैछ हाफ लिनु पर्यो भने 2 को हाफ 1 भइहाल्यो यसलाई सिम्प्लिफाई गरेर अल्टिमेटली हाम्रो आन्सर आउँछ आई बिलिभ 2 ओके सो 1/2 बेस इन्टु हाइट गरेर निकाल्ने भने यो पनि हामी इजिली निकाल्न सक्छौं ओके द आन्सर इज 2 युनिट what will be the maximum magnitude of A minus B okay this is again logical question how we can develop the answer for this is कुनै दुईटा भेक्टर छन् A B भन्ने अब तिनीहरुको डिफरेन्स चाहिँ कुन बेला म्याक्सिमाइज हुन्छ त मानौ एउटा भेक्टर A छ यो अर्को भेक्टर यसरी B छ हैन यो दुईटा भेक्टर यतैतिर गयो भने A minus B let's say यो 5 युनिट छ यो चाहिँ 6 युनिट छ एउटै डाइरेक्सनमा छ ओके एउटै डाइरेक्सनमा छ भने रिजल्टेन्ट कति आयो -1 आयो हैन यो त सानो भयो म्याग्निट्युड सानो आयो 1 मात्रै आयो अब मानौ यो भेक्टर 5 यता छ अनि यो भेक्टर 6 okay let me erase all and I'll just draw again so let's say यो भेक्टर यता छ 5 युनिट्स र यो 6 युनिट चाहिँ यता छ यिनीहरु दुईटाको डिफरेन्स कति 5 minus 6 this is going to be 11 सबभन्दा ठुलो त यही देखिन्छ नि है यसको स्क्वायर प्लस यसको स्क्वायर विथ रुट गर्दा सानो आइहाल्छ सो यदि दुईटा भेक्टरहरु अपोजिट डाइरेक्सनमा छन् भने तिनीहरुको म्याग्निट्युड म्याक्सिमाइज हुन्छ इफ वी टेक देयर डिफरेन्सेस ओके सो A minus B will have maximum magnitude that will be equal to the magnitude of A plus B okay so त्यसरी हामी निकाल्न सक्छौं I believe the answer is mentioned there like so okay so यसको आन्सर रहन्छ A plus B okay so 13 number the resultant of two forces 3p 2p is R if the first is double then the resultant is also doubled okay this is a mathematical question engineering को लागि एकदमै बेस्ट क्वेशन हुन सक्छ यस्तो राइट ओके मानौ यो p छ 3p छ अनि यो 2p छ यो चाहिँ के भयो त R ओके अब फेरि के देखिन्छ त हेरौं त अब यो रिजल्टेन्ट हो भने यसलाई स्क्वायरिङ गर्दियौ के छैन स्क्वायरिङ ओके लेट मी जस्ट राइट प्रपरली so that it would be quite easy okay let's say R square equals to 3p square plus 2p square plus 2 into 3p into 2p into cos theta अर्को छ if the first is double then the resultant is also double okay resultant doubled हुन्छ भने यति गर्नु पर्यो 2r square 3p लाई कति गर्ने 6p को स्क्वायर प्लस 2p को स्क्वायर प्लस 2 into 6p into 2p into cos theta अब दुईटा इक्वेसन भयो यो 2p 3p 6p यो lots of things are there okay you can subtract and simplify and you will remain just with cos theta equal to something else take cos theta equal to something like simplify garyo भने you can easily get the value of theta and I believe the answer is also mentioned there in my PPT okay the answer is going to be 120 degree okay so this is the answer for this question which set of vectors acting upon the body never produces zero acceleration एकदम इन्ट्रेस्टिङ फिजिक्स को क्वेशन म्याथ युज हुन्छ ओके नेभर प्रोड्युसेस एक्सिलरेसन प्रोड्युस नगर्नको लागि फोर्स के हुनुपर्छ 0 हुनुपर्छ ओके सो पोजिटिभ आओस् मानौ यो 10 10 20 वालाले रिजल्टेन्ट यतापट्टि दियोस् यता एक्सिलरेट हुन्छ नन जीरो भयो है इफ फोर्स इज नन जीरो एक्सिलरेसन इज देयर ओके सो फेरि यो एउटा फोर्स यता छ एउटा फोर्स यता अर्को फोर्स यता अनि यो दुईटाले फेरि यिनीहरु दुईटाको रिजल्टेन्ट फोर्स इज नट इक्वल टु 0 छ भने फेरि के हुन्छ त एक्सिलरेसन यता हुन्छ सो त्यसैले हामीले एउटा यस्तो सिचुएसन फिगर आउट गर्नु पर्यो थाहा पाउनु पर्यो कि जसले के गरोस् हाम्रो एक्सिलरेसन चाहिँ नआउने सिचुएसन दियोस् है त्यसको लागि अब यो हेर्नु पर्छ ओके यो हेर्ने यो तीनटा फोर्सको समहरु हेर्ने तीनटा फोर्सको समहरु हेर्दाखेरि कुनले चाहिँ 0 दिन्छ त ओके त्यसको लागि हामीले सिम्पल यो ट्रिक युज गर्छौं
ओके सो एकदम सिम्पल यसको ट्रिक के छ भने यदि हामीसँग थुप्रै भेक्टरहरू छन् र ती भेक्टरहरूको साना भेक्टरहरू थुप्रै भेक्टरहरू मध्ये जुन साना भेक्टरहरू हुन्छन् साना भेक्टरहरूको सम ग्रेटर देन अर इक्वल टु ओके सम अफ smalls is greater than or equal to the largest. Okay, I'm just using the word largest. This is superlative. सबैभन्दा ठुलो यस्तो खालको छ भने it produces the resultant to be 0. यसले चाहिँ resultant 0 ल्याउँछ है। अब हामीलाई never produces 0 acceleration. यसको मतलब के हुनु पर्यो acceleration should be there. केही न केही एक्सेलरेसनको कुराकानी चाहियो। एक्सेलरेसन कुराकानी निकाल्नको लागि के चाहियो भन्दा फोर्स मस्ट नट बी इक्वल टु 0 भनेको यो तीनटा फोर्सहरू साइमल्टेनियसली के गरोस् त 0 नबनाओस्। अब यहाँ हेरौँ त 10 यो सानो 10 10 10 र 10 20 20 भयो। सो सम अफ टु स्मल्स इक्वल टु थर्ड यो कन्डिसन सेटिस्फाई भएन। ओ सरी या दिस इज सेटिस्फाइड। 10 plus 10 equal to 20 equal to largest भयो नि it produces resultant 0 that means यो केसबाट आउँछ कति फोर्स 0 यो आउट किनभने नेभर produces 0 छ। 6 and 8 this is 14 this is greater than 10 यसमा रिजल्टेन्ट देखिन्छ। 7 and 12 19 this is 20 okay this is 19 and here 20 so 1 2 and 3 1 plus 2 equal to 3 so यो जोड्दाखेरि पनि 3 आइसकेको छ। अब यो यिनीहरू मध्ये द बेस्ट आन्सर कुन हुन गयो त भन्दा सिम्पल यो हेरौँ this is okay this is 6 and 8 it's a 14 okay so greater than 10 this is equal to 20 okay this is greater and this is again equal so less कुन हुनु पर्छ त यदि if I need non-zero force then I must get resultant less than okay sorry resultant non-zero resultant okay this produces non-zero acceleration. For that one what I need is sum of smalls should be less than largest okay त त्यो यो कन्डिसन सेटिस्फाई गर्ने त यही मात्रै हो किनभने इक्वल र ग्रेटर भयो भने रिजल्टेन्ट 0 आउँछ है। this gives resultant 0 this also gives resultant 0 this also gives resultant 0 रिजल्टेन्ट 0 नदिने चाहिँ यो सी नम्बर मात्रै। त्यसैले अब हामी के गर्न सक्छौं त यो सी लाई चाहिँ हाम्रो फाइनल आन्सर मान्न सक्छौं okay and let us look at the answer as well. Yeah there is now another question here is the angle between A cross B and B cross A is this is so simple okay यसो म्याथ नगरौं म्याथ गर्न थाल्यो भने झन् गाह्रो हुन्छ त्यसैले यसको सिम्पल आइडिया निकालौं। A cross B भनेको के हुन्छ त यो A हो यो B हो A cross B भनेको यो भयो ठीक छ। B cross A मा के हुन्छ त B cross A भनेको ठ्याक्कै यसको अपोजिट B cross A कता हुने भयो त A cross B ले यता दिन्छ भने B cross A ले त्यता दिन्छ अपोजिट डाइरेक्सनमा हुन्छ। अपोजिट डाइरेक्सनमा हुन्छ भने एंगल कति हुन्छ त यसको र यसको बीचमा एंगल so simple the angle is 180 degree okay so calculate गर्नु भन्दा sin theta minus sin theta यो क्याल्कुलेसन गरिराख्नु भन्दा so simple from the logical calculation okay so angle is pi. Now some other old questions from a different institution I just kept in here. If A plus B is equal to A minus B then B must B is a null vector otherwise this is impossible okay so the equation IOE IOM and MOE all okay the vector of magnitude A through theta then change in the vector is this is rotates through okay if a vector
of magnitude A rotates through an angle theta, the change in the vector is going to be 2a sine theta by 2. This has been asked in this IOE IOM. A man goes 10 kilometers, 20 kilometers north. The relative velocity is this one. Obviously, we'll calculate the relative velocity with first. Okay, so north, this is the resultant one. The vector remains unchanged when it is multiplied. Okay, this is something wrong in here. So not multiplied. Multiply or change. So translated in its own direction. Okay, you must know the equation. The x component of a vector is making an angle 30 degree with the horizontal is 3. Okay, the y component must be like, this question is like your suppose this is your coordinate axis. X component of vector is making 30 degree. Okay, making 30 degree or 3 in horizontal with the horizontal. Okay, this one x component means, okay, this is your x component. This is x component and this one is 3, and you are asked to calculate this y component. Okay, so this is just from the vector resolution. It's asked in Bangladesh. Okay, the resultant of two forces 2p 3p is r. When this is doubled, then this is also asked in IOM and KU. I already have done this question previously, that's why I put here a star. If two vectors p and p dash have same magnitude, then the sum lies between this. Yo question pani सोधेको छ है, तीन दुईटाको सम चाहिँ 0 भन्दा ठुलो हुन्छ या कहिलेकाहीँ 0 पनि हुन सक्छ. And the magnitude will be in between p plus p dash and smaller or equal to p plus p dash. If two vector this and this are orthonormal, orthogonal or normal simply. So normal छन् भने के हुन्छ, हामी simply a dot b निकाल्छौं. a dot b निकाल्ने हो. a dot b मा यो यसले भ्यालु दिन्छ, j र j ले भ्यालु दिन्छ, k र k ले दिन्छ, अरु चाहिँ क्रस भएर 0 हुन्छन्. त्यसैले दुईटालाई सिम्प्लिफाई गर्ने नि we can easily get the value of this a. Okay, the elementary area, dipole moment, magnetic induction, magnetizing field, field intensities, and gradient are vector quantities. So यो क्वेशन यो थुप्रै क्वान्टिटिजहरु मध्ये एउटा चाहिँ दिएको हुन्छ. तलको मध्ये कुन चाहिँ भेक्टर हो या कहिलेकाहीँ तलको मध्ये कुन चाहिँ स्केलर हो भनेर क्वेशन सोधिन्छ. ओके, एलिमेन्ट्री एरिया भनेको एरिया भेक्टर हो. एरिया भेक्टर जहिले पनि भेक्टर क्वान्टिटी भइहाल्यो. डाइपोल मोमेन्टको पनि डाइरेक्सन हुन्छ है. डाइपोल मोमेन्ट भनेको चार्ज वा नेगेटिभ टु पोजिटिभ n to s है. डाइपोल मोमेन्टको पनि हुन्छ, म्याग्नेटिक इन्डक्सनको पनि हुन्छ. ओके, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन पनि डाइरेक्सन हुन्छ इन्ड्युस EMF को. म्याग्नेटाइजिङ फिल्ड, म्याग्नेटिक फिल्ड नै हो, काइन्ड अफ म्याग्नेटिक फिल्ड हो, बाहिरबाट दिएको म्याग्नेटिक फिल्ड. ओके, फिल्ड इन्टेन्सिटी, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी, म्याग्नेटिक फिल्ड इन्टेन्सिटी, यिनीहरुको पनि डाइरेक्सन हुन्छ. ग्रेडियन्ट भनेको चाहिँ कुनै फिजिकल क्वान्टिटीको कुन डाइरेक्सनमा चेन्ज आइरहेछ. सो हामीले पढाएको थियो नि हिटको ट्रान्सफर गर्दाखेरि, सो यो डाइरेक्सनमा हिट कुन रेटमा फ्लो भइरहेछ र यो डाइरेक्सनमा कुन रेटमा फ्लो भइरहेछ, अर dv/dx भनेर हामीले यो इलेक्ट्रिक फिल्ड निकालेको थियो. यो हाम्रो gradients. Gradients also will have a direction as well as magnitude. That's why they are vector quantity. Okay, so I discussed all the questions from this vector. Okay, for the medical and entrance examinees. Okay, so in next lecture I will be discussing about the another important topic. As per the demand of the student, I believe I'm going to make a video on magnetic effect of current and so. Okay, so for today I like to thank you all, and I believe we will be joining shortly in another video. Thank you.